मैले राईको साग धोइराखेको छु। यो राईको साग चाहिँ एकदमै धेरै कलिलो अनि बर्खाको एकदमै मिठो छ। सादा बनाउन लागेको पोक अनि यहाँनिर चाहिँ चना भिजाएर राखेको छु अनि यहाँनिर चाहिँ अब म यसमा चाहिँ यसको तेललाई चाहिँ खाल्छु अनि टमाटर प्याज लसुन चाहिँ ढेँडो सुँगुरको मासु राईको साग कलिलो एकदमै मिठो खालको छ। यहाँ पनि राईको साग र सुँगुरको मासु यहाँनिर चाहिँ ढेँडो ओरालेको छु है त। यस्तो बजारमा पनि अनि यस्तो यो चाहिँ छोड्नु भएको थियो सुन होला है यो त सुन हो कि दिदी होइन हजुरले यति राम्रो गरिदिनु भयो कि सबैको म विश्वास त पहिला पनि लाग्थ्यो होइन अझ धेरै विश्वास जितिनु भयो क्या अब राम्रो यस सुन्देखेपछि नाखा बल्छ अरे होइन मलाई चाहिँ बल्दैन एकदम राम्रो कि अर्काको पसिना आफ्नो पसिना माथि एकदम राम्रो हुन्छ फेरि पनि प्रशंसा है मेरो दिदीलाई एकदम धेरै सपोर्ट गर्नु होला यहाँ के महिमा चालरमा चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। हाम्रो सुन चाहिँ हराएको क्या उहाँले राखिनु भएछ यति यो चाहिँ सुनको पेन्डल रहेछ उहाँहरूको अनि मैले चाहिँ राखिदिइरहेको थिएँ। मैले त उता बिहान सफा गर्दा पक्कै पनि अब नाइटमा फेसियल थियो अनि मैले जस्ताको त्यस्तै उता हुन्छ नि गाउँ गाउने ठाउँमा चुक्क टिपेर राख्दैछ राम्रो हुनुहुन्छ अनि त्यहाँबाट वर्षको साथै चल्छ राम्रो मान्छे चाहिँ हाम्रो नेपालमा अझै पनि क्या यो जेनेरेसनमा यस्तो राम्रो मान्छे चाहिँ हुनु। धन्यवाद तपाईँहरूलाई। उहाँहरू चाहिँ सबैजना फ्यामिली नै आउनुहुन्छ उहाँहरू दिदी बहिनी फ्यामिलीहरू नै आउनुहुन्छ। ल अब हामी भिडियो गर्दैछौँ सायद अरूको हात नपरेको भन्न नपाउनु पनि सक्थ्यो हामी हुन त हो नि अहिलेको जमानामा के थाहा भन्यो भने पनि अब यहीँ छ भने त के थाहा त होइन भोलिपल्ट मात्रै याद भयो क्या सुन नछ भनेर म एकदम सस्ता मनको मान्छे म चाहिँ पैसा सुन जति 5 तोला खस्नु त्यो त आफू पनि पसिना बगाएर खाइन्छ अरूको पनि पसिना त्यति खानु हुँदैन हजुर हेर्नु शब्दमा सक्दिनँ म चाहिँ धन्यवाद बहिनी धन्यवाद। हामी त म कामै गर्छु त जस्तो लाग्यो त हो साँच्चीकै एकछिनमा स्टेटै नगरी पठाइदिन्छु साँच्चीको राम्रो मान्छेको होइन जसले पनि तारिफ गर्छ फेरि म चाहिँ के मनै देखाएको कुरा हो क्या यो चाहिँ होइन नि म फेरि गर्मी भएर पानी चाहिन्छ हुन्छ अरूलाई धन्यवाद हुन्छ हजुर हुन्छ धन्यवाद तपाईँहरूलाई पनि। हामी गफ गर्दै गर्दा अब उहाँहरूको ग्रुपमा आउनुहुन्छ उहाँको चाहिँ अहिले नानो प्लास्टिया हेयर कलर पछाडि चाहिँ नानो प्लास्टिया गर्न हामीले स्टार्ट गरिसक्यौँ है। अब हेयर कलर गर्नेछौँ अनि नानो प्लास्टिया गर्नेछौँ। उहाँहरू चाहिँ रेगुलर क्लाइन्ट हुनुहुन्छ है उहाँहरू चाहिँ रेगुलर क्लाइन्ट हुनुहुन्छ है त। आज भरि भराउला छन् थ्रेडिङ गर्ने मन पर्यो भने मात्र गर्ने हो नि राम्रो हुँदैन बस्नु त्यो उसले गरेको र यसले गरेको फरक हुन्छ होला के चाहिँ व्याक्स रोलरले गर्नुभन्दा म्याक्सिमम चलिराखेको व्याक्स पार्लरमा युज हुने चाहिँ त्यही हो क्या हामीले गर्ने नै ल हजुर अहिले त पुरा बिजी छ बस न थ्रेडिङ मात्र होइन बस न एकजना बहिनी छ एकजना मात्र छ मजाले पुस्ता हुन्छ बहिनी बस्नु ल आज चाहिँ एकदम बिजी भएको अवस्था। यो स्टोरी जाँदैछ ल फेसबुकमा मेरो आफ्नो पनि हो अनि भ्लग पनि हो
भ्लग नि गर्नुहुन्छ हजुर अनि तपाईँको युट्युब च्यानल सब्सक्राइब गरिदिन्छु मेरो गरिदिनुपर्छ ए हो युट्युब च्यानल छ ल गरिदिइहाल्छु ल नाम भन्नु त मेरो महिमा लिम्बू ए लिम्बू हो तपाईँ हजुर हो नि के लिम्बू हो म माङलाक अब देख्छ नि कति धेरै दिन भइसक्यो के बाटोको हो हजुर हो त्यही हो केरुङ लिम्बू भनेको नि कस्तो हो लिम्बू नै हो हाम्रै लिम्बूहरू हो नि कनेक्ट छैन छ नि भइसक्यो नि एउटा भइसक्यो कुनमा याद आयो सबै आफ्नो आफ्नै सुरुमा ल अब चाहिँ म थ्रेडिङ गर्छु लिम्बू के लिम्बू थाहा छ लिम्बूहरू त लिम्बूहरूको नि थर अलग अलग हुँदो रहेछ नि त राई लिम्बूहरूको हजुर हुन्छ प्लास्टिया सकिसकेको छ उहाँको चाहिँ एकदमै धेरै चाहिँ मन पर्यो हो बहिनी मलाई एकदम उहाँको चाहिँ एकदमै लङ हेयर थियो होइन अनि ब्ल्याक हेयर थियो अनि मैले चाहिँ हेयर कलर गरेर मैले न्यानो प्लास्टिया एकदमै हेल्दी पनि भएको छ कपाल है ओ माई गॉड पुरै छोडो परि धेरै राम्रो अब टिकटक बनाऊँ है बहिनी टिकटकको लागि भिडियो बनाऊँ